नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीसँग आज एकजना यस्ता अतिथि हुनुहुन्छ जो हास्य विधामा आफ्नो विभिन्न किसिमको क्षमताहरू प्रस्तुत गरिसक्नु भएको छ। म चर्चित केही टेली श्रृङ्खलाको नाम लिन चाहन्छु, मेरी बासै। त्यस्तै गरिकन तितो सत्य, म सबै कुरा अहिले खोल्दिनँ। सबै कुरा अहिले खोल्यो भने तपाईँले फेरि भिडियो नहेर्नु होला भन्ने फेरि अर्को यहाँ चिन्ता हुन्छ। मेरी बासै, तितो सत्य, काउकुती र उहाँको करियरको सुरुवात भने ट्वाक्क टुक्कबाट नै भएको र आज हामी ट्वाक्क टुक्कलाई पनि सम्झन चाहन्छौँ। ट्वाक्क टुक्क कस्तो प्लेटफर्म, जति पनि स्थापित कलाकारहरू छन् हामीले इतिहास उहाँहरूको हामीले विगत स्मरण गऱ्यौँ भने सुरुवात ट्वाक्क टुक्कबाट हुन्छ। ट्वाक्क टुक्कलाई आज हामी सेल्युट गर्न चाहन्छौँ। ट्वाक्क टुक्कै उत्पादन हो उहाँ पनि, उहाँ क्यारिकेचर पनि गर्नुहुन्छ। उहाँले क्यारिकेचर मात्र गर्नुहुन्न, गायकको पनि क्यारिकेचर गर्नुहुन्छ। अब म धेरै म लम्ब्याउँदिनँ, म अब यहाँहरू समक्ष हाइलाइटमा प्रस्तुत गर्न चाहन्छु। सुरुमा म यो हाइलाइट यहाँहरू समक्ष राख्छु। यो हाइलाइट हेरिसकेपछि यहाँहरूले थाहा पाइहाल्नुहुनेछ, त्यस पश्चात हामी कुराकानीमा प्रवेश गर्नेछौँ। अहिलेलाई भने यो छोटो हाइलाइट। तपाईँको नामै रेशम फेरिरी, यो कसरी भयो? रेशम फेरिरी नै हो त, थर फेरिरी भन्छ, थर खड्का थुकी हो। हाम्रो महाजोडले चाहिँ मेरो यो नाम रेशममा चाहिँ फेरिरी थपिदिनु भयो। तिमी धेरै हुस्की नखाउनु भने जति भन्दा पनि तिमी मन्दै मान्दैनौ। हुस्की खाँदा खाँदा तिमी बोक्सी जस्तो हुन लगाइसक्यौ। हाँछु तँलाई थाङ्ने बुढा, माग्ने बुढा, के हो त के छ तेरो पारा? अझ भित्र बसेर नि तँलाई चित्त बुझिएको छैन। अच्छा साहब, ठिक छ हजुर, ठिक छ। तपाईँको घर कहाँ पऱ्यो होला? सबैले मेहनत गर्छन् आफ्नो करियरको लागि। जब दर्शकमा हिट हुन थाल्छन्, जब स्थापित हुन थाल्छन्, अनि त्यहाँबाट मनमुटाव सुरु, त्यस्तै परे टिमै भाँडिन्छ। यो खालको स्थिति किन हुन्छ भन्नुहोस् त? लापरवाही गर्ने बानीले गर्दाखेरि चाहिँ, र अनि मेन चाहिँ अब आर्थिकको कुरा पनि आउँछ। अब आर्थिकको कुराहरूमा चाहिँ खटबड हुँदैन जान्छ जस्तो लाग्छ कि मलाई चाहिँ। ए बुढा, के बन्या तैँले? जहिले पनि मलाई भेटेपछि माइलाभ माइलाभ भन्छस्। कति माइलाभ हाँ, तेरो कति छन् माइलाभहरू? मेरो स्वास्नी लगेर तैँले ठुलो कुरा गर्छस्। पाक तँलाई म छोड्दिनँ। रेशमजीको घर कहाँ? मेरो घर दाङ। तपाईँको घर दाङ? हजुर। कति सालमा काठमाडौँ आउनुभयो? म 2050 सालमा। 50 सालमै आउनुभयो? कलाकार बन्छु भनेर भनेरै आउनुभयो? हजुर हजुर। हो बल्दो तिम्रो बदनमा ढल्न मन लाग्यो अय्या, एकजुन सारा बुढेर रागुन इच्छा जाग्यो। कस्तो चिच्याहरू मैले सकिनँ। टु बी कन्टिन्यू। मेरो नाम शङ्कर, शङ्कर यो हात साथीको लागि सलाम हो र दुश्मनको लागि फलाम फलाम। बुझ्यो तिमीहरूले? बुझ्यौ? अहिले भर्खर यहाँहरूले हाइलाइट्स हेरिसक्नु भएको छ। आजका हाम्रा अतिथि को हो भनेर यहाँहरूले थाहा पाइसक्नु भएको छ। हजुर, आजका हाम्रा अतिथि हुनुहुन्छ जसले टेली सिरियलमा आफ्नो क्षमता देखाइसक्नु भएको छ अभिनयको। त्यति मात्र होइन, नेपाली कथानक चलचित्रमा पनि उहाँले आफ्नो क्षमताहरू, आफ्नो अभिनयहरू देखाइसक्नु भएको छ। उहाँ हुनुहुन्छ हास्य विधाका कलाकार रेशम फिरिरी। रेशमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। यो कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म रेशम फेरिरीको तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु। तपाईँको नामै रेशम फेरिरी, यो कसरी भयो? रेशम फेरिरी नै हो त, थर फेरिरी भन्छ, थर खड्का थुकी हो। तर यो फेरिरी चाहिँ म रेशम भएको हुनाले, धेरै वर्ष अगाडि स्टेज प्रोग्राम गर्दाखेरि हाम्रो महाजोडले चाहिँ मेरो यो नाम रेशममा चाहिँ फेरिरी थपिदिनु भयो। ए मदन कृष्ण हरिवंश दाईले तपाईँको रेशम, तिमी के छ रेशम फिरिरी भन्नुभयो पहिला, 81 रेशम फिरिरी भन्नुभयो। अनि ए अनि तिमी रेशममा फिरिरी थप, अनि यही नै तिम्रो एक्स्ट्रा अनौठो हुन्छ, एक्स्ट्रा हुन्छ भनेर भन्नुभयो। मैले यसो सोचेँ, अब रेशम त हुनै, फिरिरी पनि थपेपछि झन् अब एउटा जस उपनाम राखे जस्तो पनि हुने होइन, अनि एक्स्ट्रा पनि लाग्ने दर्शकको माझमा चाहिँ, अब अरू अरू कलाकारहरूको माझमा अलिक भिन्नता पनि देखिन्छ कि सुनिन्छ कि भन्ने सोचेर चाहिँ मैले फेरिरी राखेँ। भएको यो खड्का थोकीलाई बिर्सिनु भयो त? हजुर, भएको नागरिकतामा छ, सर्टिफिकेटमा छ, बोलीचालीमा र यो करियरमा चाहिँ रेशम फेरिरी भनेर आयो। ल ठिक छ, फेरिरी चाहिँ अब आज यो बताउनुहोस्, त
तपाईँ ट्वाकटुक्कबाटै आएको हो अनि यो ट्वाकटुक्क कस्तो प्लेटफर्म हो जति पनि कलाकारसँग कुरा गर्छन् तपाईँको सुरुवात कहाँ भने ट्वाकटुक्कबाट भन्छन् तपाईँ पनि ट्वाकटुक्कबाट हजुर हो त्यो धेरै वर्ष अगाडि होइन उहाँको जे होस् हिजो आज कुरा पछि चाहिँ ट्वाकटुक्क सँगसँगै एकदम राम्रो थियो नि त ट्वाकटुक्कको पनि अनि त्यति बेला चाहिँ स्ट्रगल पिरियड चलिरहेको थियो यसो अर्को अरू सिरियल पनि यसो फाटाफुट्ट अनि सडक नाटकहरू पनि गरिन्थ्यो त्यो बेला चाहिँ प्लस सिरियल खेल्ने भन्दाखेरि चाहिँ अब नेपाल टेलिभिजनमा देखिनको लागि त यही छ माध्यम भनेर त्यहाँ चाहिँ टक्कटुक्कमा यसो गइन्थ्यो त्यहाँबाटै सुरुवात लाइन बस्दा बस्दा होइन कति हप्ता फर्किँदा फर्किँदा फेरि पछि बल्ल अवसर बिस्तारै पाइयो परिश्रम गरे पनि सम्झिँदाखेरि मिठो लाग्छ होइन रमाइलो लाग्छ तपाईँ तिरो सत्य र मेरी बासैमा पनि अभिनय गर्नुभएको थियो होइन अनि यो मेरी बासैमा त्यो हाछ्यौँ गर्ने पनि थियो होइन तपाईँ असै साफ बन्द माग्ने बुढालाई चाहिँ थुन्ने एउटा त्यो त त्यो क्लिप त मैले धेरै एकदम अलिक हाइलाइटमा आएको पनि देखिरहेको छु मैले चाहिँ माग्ने बुढालाई थुनेको हुन्छ अनि माग्ने बुढाले चाहिँ मलाई भन्छ हाछ्यौँ हजुर हाछ्यौँ तँलाई थाङ्ने बुढा माग्ने बुढा के हो त के छ तेरो पारा अझ भित्र बसेर नि तँलाई चित्त बुझिएको छैन एकदम खुसी छस् त भन्ने हुन्छ अनि त्यसपछि माग्नेले भन्छ क्या अच्छा साप ठिक छ हजुर ठिक छ तपाईँको घर कहाँ पऱ्यो होला गर्छ होइन खामा गाडा ठाउँमा यता यता कमेडीहरू हाच्छौँ असै साप भएर गराइदिएँ अनि तिजो सत्यमा चाहिँ यो नाना पाटेकर र नेपाली बोल्ने नाना पाटेकर होइन खाना पाटेकर खाना पाटेकर भनेर तपाईँ नाना पाटेकर असाध्यै राम्रो क्यारिकेचर गर्नु दिपक दाईले नाम राखिदिनु भयो हजुर त्यो पनि अलिकति जाओस् न ए यो तितो सत्यमा चाहिँ उहाँ बुवा चाहिँ बितेर जानुभयो विष्णु भक्त भुयाल उहाँ चाहिँ त्यस्तो बुढो भए पनि जस भर्खरको युवावाला गेटअप गराएर चाहिँ दिपक दाई अनौठो एक्स्ट्रा निकाल्नु भएको थियो माई लभ भन्ने गीतमा चाहिँ उहाँलाई चाहिँ माई लभ भनेर ऱ्याप हान्दै आउनुहुन्थ्यो उहाँ चाहिँ उहाँले चाहिँ मेरो श्रीमती उहाँको सम्पत्ति खानको लागि आफ्नो श्रीमती चाहिँ त्यता लगाएको हुन्थ्यो अनि त्यति बेला चाहिँ मैले गएर चाहिँ उहाँलाई कराउने गाली गर्नुहुन्थ्यो क्या जस्तै ए बुढा के बन्या तैँले हाँ जहिले पनि मलाई भेटेपछि माई लभ भन्छस् कति माई लभ हाँ तेरो कति छन् माई लभहरू मेरो स्वास्नी लगेर तैँले ठुलो कुरा गर्छस् पाक तँलाई म छोड्दिनँ हुने त दर्शकले असाध्यै मन पराउनु भएको थियो होइन अनि यो अब तिजो सत्य त बन्द नै भयो कम्प्लिटली अहिले छैन होइन मेरी बासै त अहिले पनि चलिरहेको छ तपाईँ मेरी बासैबाट किन हराउनु हो भन्नुहोस् मेरी बासैमा अब खै त्यो म आफैले पनि बुझ्न सकिरहेको छैन यो यही प्रोग्राम मार्फत यही पनि म जे होस् आग्रह गर्न चाहन्छु आदरणीय दमन रुपाखेती दाई र दमनजी अस्ति यही स्टुडियोमा आउनुभएको थियो उहाँको अन्तर्वार्तामा हेरेको थिएँ एकदम खुसी लाग्यो दाईको अन्तर्वार्ता हेरेर अनि र सोम धिताल दाईलाई पनि भन्न चाहन्छु खै अब स्टार्टिङ सुरुवात लगभग धेरै पहिले सुरुवातै म सुरुवातदेखि नै थिएँ लगभग थिएँ तर अब गरिरहेको थिएँ गरिरहे त्यसपछि खै के भयो त्यसपछि जब दमन दाईले छोड्नु भयो अनि त्यसपछि फेरि तै पनि पर्न त परिरहेको थियो टाइम टाइममा मलाई सीतारामले अनि केदारहरूले बोलाइरहन्थ्यो तर पछि पछि बिस्तारै बिस्तारै कम कम हुँदै गयो हुँदै गएर ताल परि नपार्ने स्थिति पनि भयो अब उहाँहरूले पारेपछि हामी जाने हो गर्ने हो अब पार्दै हुन्थ्यो गराइदिइरहेको हुन्थ्यो क्यारेक्टर निकालिरहेको हुन्थ्यो भन्ने त लाग्छ तर खै किन उहाँहरूले चाहिँ अब यस्तो गर्नुभएको छ त्यो चाहिँ थाहा भएन ए भनेपछि तपाईँलाई अहिले पनि मेरी बासैमा अब त्यहाँ बोलाइयो भने त्यो प्लेटफर्ममा जान तपाईँ तयार हुनुहुन्छ इच्छुक हुनुहुन्छ किनभने आफ्नो क्षेत्र यही हो त्यही चिजहरूबाटै आफू आएको हो एकदम माया पनि लाग्छ अनि उहाँहरूले क्यारेक्टर निकालेर फेरि बोलाउनु भयो भने गर्ने नि गर्छु एकदम आफ्नो जिउ ज्यानले भ्याएसम्म एकदम कला क्षेत्रको लागि जिउ ज्यान दिइसक्यो यत्रो वर्ष जाडो भन्दैन घाम भन्दैन काँडा भन्दैन खाल्टो भन्दैन पानी भन्दैन नभनेर यत्रो गरियो गर्छु म अझै गर्छु अब रेशम फिरिरी एकजना यस्तो कलाकार हजुर जोसँग सबै क्षमता छ हजुर भर्सटाइलिटी पनि छ हाँस्य विधामा तर अलिकति हेपिएको अलिकति व्यवस्था गरिएको जति माया गर्नुपर्ने त्यो मायाको चाहिँ अभाव देखाइयो यो खालको चाहिँ स्थितिबाट चाहिँ रेशम फिरिरीलाई चाहिँ मतलब त्यो खालको व्यवहार चाहिँ भयो भन्ने कुराहरू पनि आउँछ कहिले ए हजुर खै अब त्यस्तो मलाई चाहिँ अब फिल त भएको छैन आफूलाई चाहिँ मलाई त जहाँसम्म लाग्छ सबै दाईहरूले एकदम माया गर्नुहुन्छ डाइरेक्टर साहब प्रड्युसरहरू अनि दाईहरू सबैले माया गर्नुहुन्छ जस्तो लाग्छ मेरो आफ्नो तर्फबाट चाहिँ
अब होला विविध कसैलाई के चित्त नबुझ्ने कसैलाई के चित्त नबुझ्ने अब हुनसक्छ तर मेरो तर्फबाट चाहिँ मैले चाहिँ कसैलाई पनि चित्त दुखाउने होला काम कुरा त्यस्तो कहिले पनि गरिनँ तर जो जसले गराइरहनु भएको छ उहाँहरूले चाहिँ मलाई सम्झिरहनुहुन्छ खुसी लाग्छ अनि जस के कारणले हो तर उहाँहरूले चाहिँ यस्तो अब मलाई पनि कहिले फिल हुन्छ किन चाहिँ सम्झिनु नहोला भने जस्तो पनि लाग्ने हुन्छ त्यो चाहिँ मलाई अब आफूलाई पनि अनुभव भएन रेशमजी अब दुई किसिमको माया हुँदो रहेछ नि त एउटा माया चाहिँ भेटेको बेला ओहो रेशम के छ हल्का भयो आराम हो ठिक छ होइन भनेर शुभचिन्तक जस्तो देखाउने एउटा त्यो माया अर्को चाहिँ ट्याक्कै फोन गरेर रेशम मैले चाहिँ यस्तो यस्तो काम तयार पारेको छु ल हजुर हजुर भनेर कामै दिने खालको माया पनि हुँदो रहेछ काम दिने माया कम मुखको माया अलिकति बढी हो त्यही यो महसुस गरेको छु यो महसुस हजुरले सही भन्नुभयो यो महसुस मैले एकदम गरेको छु तर तपाईँलाई कामको पनि माया चाहियो हजुर कामको पनि माया चाहियो नि त सबैलाई सकेसम्म होइन त्यो भए पनि धेरै राम्रो हुन्छ हो अब रेशमजी जस्तो तपाईँले चलचित्र पनि अभिनय गर्नुभयो नि हजुर हजुर चलचित्रमा अभिनय र यो टेली श्रृङ्खलामा अभिनय टेलिभिजनको अभिनय के फरक हुन्छ के फरक पाउनुभयो टेली चलचित्रमा चाहिँ अलि जस छिटो हुने अलि सजिलो टाइपको जस्तो लाग्ने जस्तै सजिलो बानी पर्या भएर हो किन हो भने त्यस्तो लाग्ने त्यो कारणले चाहिँ अलि सजिलो हुन्छ टेलिभिजन चाहिँ अब टेली चल उसमा चाहिँ अनि ठुलो पर्दाहरूमा चाहिँ अलि टाइम पनि लाग्ने आउन पनि जम्बो टो टिम हुने त्यो भएर चाहिँ अलि गाह्रो गाह्रो लाग्छ अब सिरियल चाहिँ सजिलो लाग्छ सिरियल नै सजिलो हजुर सिरियलमा सजिलो अब जस्तो यो तपाईँले त सिरियल अब तिरो सत्यमा पनि काम गर्नुभयो मेरी बासीमा पनि काम गर्नुभयो अरू पनि तपाईँले धेरै नजिकबाट हेर्नु भएको छ होइन यो सिरियलहरूमा एउटा टिम भन्छ पहिला हजुर अनि त्यो हिट पनि हुन्छ सबैले मिहिनेत गर्छ नि त अब सबैलाई इस्टाब्लिस हुनु छ सब सुरुमा त कसैले पनि कसैलाई चिना हुँदैन दर्शकहरूले हजुर हजुर सबैले मिहिनेत गर्छन् आफ्नो करियरको लागि जब दर्शकमा हिट हुन थाल्छन् जब स्थापित हुन थाल्छन् अनि त्यहाँबाट मनमुटाव सुरु त्यस्तै परे टिमै भाँडिन्छ यो खालको स्थिति किन हुन्छ भन्नुहोस् त दुःखको दिनमा चाहिँ मिल्ने जब सुखका दिन आएपछि चाहिँ झैझडा गर्ने नमिल्ने यो स्थिति किन आउँछ भन्नुहोस् त यो स्थिति चाहिँ आउनुको कारण चाहिँ त्यही हो अब ब्याकग्राउन्डबाट चाहिँ उहाँहरूले अब एक्कासी जो चाहिँ अब नहुन्जेल चाहिँ किनकि सबैलाई एकले अर्कालाई थाहा छ नि त भएको छैन गर्नुपर्ने छ भनेर थाहा छ त्यो भएर मिल्नुहुन्छ होला होइन जब भइसकेपछि राम्रो भइसकेपछि अनि केयरलेस लापरवाही गर्ने बानीले गर्दाखेरि चाहिँ र अनि मेन चाहिँ अब आर्थिकको कुरा पनि आउँछ अब आर्थिकको कुराहरूमा चाहिँ खटबड हुँदैन जान्छ जस्तो लाग्छ कि मलाई चाहिँ ए मेन मनमुटाव हुनु झगडा हुनु आर्थिक आर्थिक पनि हुन्छ मुख्य कारण हजुर हजुर रेशमजीको घर कहाँ मेरो घर दाङ तपाईँको घर दाङ हजुर कति सालमा काठमाडौँ आउनुभयो म 2050 सालमा पचास सालमै आउनुभयो कलाकार बन्छु भनेरै आउनु हजुर हजुर तपाईँको उद्देश्य कलाकार बन्ने थियो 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 पचास सालमा जब दाङबाट काठमाडौँ हजुर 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 म त्यहाँ कलाकार बन्छु भनेर आउनुभयो अब पचास साल भनेपछि त तपाईँको त धेरै लामो यात्रा भइसक्यो कलाकारिताले के तपाईँलाई दियो भन्नुहोस् त के प्राप्त गर्नुभयो अब कलाकारिताले जस मलाई ए अरू त के भन्नु चिनारी दियो देशभरि नेपाली जनताको नजरमा चाहिँ चिन्ने नै बनायो अरू त अब त्यही जीवन चल्ने मात्रै ठिक्क भयो आर्थिक रूपमा के आम्दानी गर्नु आर्थिक रूपमा जस धेरै सकिएन अलिअलि कमै गर्दैछु आफूलाई गुजारा भइरहेको तपाईँ क्यारिकेचरहरू खुब गर्नुहुन्छ हजुर हजुर ल आज क्यारिकेचर सुनाउनुहोस् हाम्रो दर्शकलाई राय समालको क्यारिकेचर त तपाईँको असाध्यै हिट छ होइन हजुर हजुर राय समालका नारद त्रिपाठी पनि तपाईँले राम्रो गर्नुहुन्छ हरिवंश दाई पनि राम्रो गर्नुहुन्छ आज ल क्यारिकेचर सुनाउनुहोस् त हाम्रो दर्शकलाई ए हुन्छ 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 सुरुमा हाम्रो राय समाल दाईबाटै सुरु गरौँ त होइन महानायकजी राय समाल ओह तपाईँहरूले भन्न खोज्नुभएको कुरो के हो बस धेरै भयो मेरो भाइ नम्बर छ हेप्छ होस् मेरो भाइको खुट्टा भने पनि बैसकी भने पनि भाउ भाउ बुझिस् मेरो नाम शङ्कर शङ्कर यो हात साथीको लागि सलाम हो र दुश्मनको लागि फलाम फलाम बुझ्यो तिमीहरूले बुझ्यो अब नारायण त्रिपाठी गर्नुहोस् त आदरणीय नारायण दाई गरौँ उहाँले नि जस एकदमै माया गर्नुहुन्छ उहाँसँग पनि मैले पहिला 52 घुसा 53 ठक्कर
13 भागसम्म डाइरेक्सन गर्नु भएको थियो. त्यसमा मैले अवसर पाएको थिएँ. दाइकै सालो बनेर खेलेको थिएँ अनि उहाँ उता बसेर मलाई एक्टिङ यसरी गर्यो भने सेम उहाँकै गर्न लगाउनु भएको थियो. अनि जस राम्रो भएको थियो, खुसी लाग्छ. दाईको याद पनि आउँछ, माया लाग्छ. ठिक छ, सुनौ नारायण त्रिपाठी दाई, उहाँले चाहिँ एउटा चलचित्रमा करिश्मा मानन्दरलाई चाहिँ यो अल्लारेमा, त्यो अल्लारे चलचित्रको डाइलेक्ट लिएको छु मैले. करिश्मा मानन्दरलाई गाउँमा गएर भन्ने, उहाँलाई चाहिँ लभ प्रेमिका बनाएर भन्ने डाइलेक्ट छ. सुन्नुहोस् है त, दर्शक पनि सुन्नुहोस्, दर्शक महानुभावहरू. तेरिका ओ चमेली, होइन तिमी कहाँ गएर त्यो भन्यो? तिमीलाई खोज्दा खोज्दा झन्डै झन्डै मै हराए. प्रिय, म तिमीलाई कति माया गर्छु. तिमी बिर्से, म तिमीलाई कति माया गर्छु. आई ल्याप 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 यु ल. अय्या, तिमी भन, म तिम्रो लागि जे पनि गर्न तयार छु. आकाशको तारा धरतीमा ल्याउन सक्छु, धरतीको जम्मै रुख आकाशमा लान सक्छु, नसके पनि ट्राई गर्न सक्छु नि. होइन र प्रिय, एउटा कविता सुनाउँछु ल. प्रिय प्रिय, तिमी सिरकौ भने म त्यसको खोल हुँ, तिमी सिरकौ भने म त्यसको खोल हुँ, तिमी सुत्केरे हो भने म तिमीले खाने ज्वानोको झोल हुँ. प्रिय औ लोभ गर. अब हरिवंश दाइको ल गजब गर्नुहुन्छ. यो चाहिँ थियो नारायण दाईको. अब हरिदाईको चाहिँ उहाँकै चलचित्र त्यही तत साह्रै बिग्रिस्ने पत्रीमा चाहिँ उहाँको जेठी बुढीले कान्छो श्रीमान ल्याएपछि उहाँको टेन्सनमा हुन्छ त्यति बेलाको डाइलग. यो चाहिँ उहाँले पनि कान्छी श्रीमती ल्याए हुन्छ, हुस्की विपना थापा उहाँको उहाँसँग चाहिँ बसिरहेको हुन्छ. अनि जेठीलाई अर्कोले बिताउनु लागिसक्यो भनेर तनाव हुन्छ उहाँलाई. अनि त्यो कारणले अनि त्यति बेला त्यो बिचमा भन्ने डाइलग यो. पहिला कान्छीसँग कुरा गर्छ, हुस्की तिमी धेरै हुस्की नखाउन भने जति भन्दा पनि तिमी मान्दै मान्दैनौ. हुस्की खाँदा खाँदा तिमी बोक्सी जस्तो हुन लागिसक्यौ. हेर न अब मेरो मलाई कति तनाव भइरहेछ, तिमीलाई वास्तै छैन. त्यो उतापट्टि त्यो मेरो जेठीलाई त्यो त्यसको त्यो कान्छो बुढोले बिताउनु लैसक्यो होला त्यो बाँसोले. म एकैछिन हेरेर मात्र आउँछु है. हेर न हामी केटा मान्छे भने चाहिँ है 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 कस्तो हुँदो रहेछ भनेदेखि नि, अर्काको श्रीमती पायो भने चाहिँ च्याप्प समाउने रमाउने है है है, तर आफ्नो श्रीमतीलाई अरूले छिसिक्क पनि छो भने कस्तो रिच्ने भने म एकैछिन उतापट्टि च्याएर मात्र आउँछु है. तपाईँको फिरिरी चाहिँ के फिरिरी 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 चाहिँ हरिवंश दाई र मदन किशन दाईले नै गर्नुभयो, त्यो पनि प्रसङ्ग जोडिएको छ. अनि तपाईँ ठिक छ, नेपाली तब राय समाल नारायण त्रिपाठी हरिवंश दाईको पनि तपाईँले क्यारिकेचर गर्नुभयो. तपाईँले बलिउडका कलाकारको पनि क्यारिकेचर गर्नुहुन्छ होइन? बलिउडको चाहिँ कसरी तपाईँ क्यारिकेचरमा प्रभावित हुनुभयो? बलिउडका चाहिँ उहाँहरूको जस चलचित्रहरू नेपाली हिन्दी पहिलेदेखि बच्चैदेखि सानैदेखि हेर्ने बानी लाग्यो. अनि त्यसो हेर्दा हेर्दा अब यो क्षेत्रमै इन्ट्रेस्ट भएको हुनाले त्यता इच्छा हुनु रहेछ नि त. अनि हेरेर अनि आफूले चाहिँ उहाँहरूको अब यसो नक्कल कपी यसरी अनि एक्टिङ गर्न थाले गर्दा गर्दा जस आयो. बलिउडमा तपाईँलाई कमेडियन कलाकारमा मनपर्ने चाहिँ जोनी लिभर? जोनी लिभर, हजुर. जोनी लिभर पनि गर्नुहुन्छ जोनी लिभरको सुन्नु. उहाँको एउटा असिस्टेन्टलाई गाली गर्ने क्यामेराको विषयमा, अरे अरे सारा अरे सारा, मैंने तेरे को कितना ढूंढा रे, तू कहाँ पर चला गया था? तू यहाँ पर आकर ये मोटी लड़की का तस्वीर खींच कर बैठ रहा है. अरे तस्वीर खींचना चाहता है तो मेरे खींच ले रे, सारी चाची खींच ले रे भाई, ये ले इधर से भी खींच ले, उधर से भी खींच ले, इधर से भी खींच ले. तू क्या बोला? मेरे कैमरे से मेरे तस्वीर नहीं खींचेंगे, तू वहाँ पर आ जाना, मैं तेरे को चित्राते देख लूंगा रे बाबा. जोनी लिभर तपाईँलाई मनपर्छ? हजुर हजुर. र नेपालमा तपाईँलाई कमेडियन आर्टिस्टहरूमा बढी मनपर्ने कोबाट इन्सपायर हुनुहुन्छ? मलाई महाजोडी हरिवंश दाईहरू नै, मदन दाई उहाँहरूकै एकदम राम्रो लाग्छ. बेस्ट, हजुर. उहाँहरूबाट तपाईँ प्रभावित हुनु र तपाईँलाई यो हास्य विधामा अभिनयमा आउनको लागि तपाईँ इन्सपायर्ड हुँदा पनि म जोडीबाटै हो? हजुर हजुर, उहाँ पनि हो अनि नारायण त्रिपाठी दाई पनि हो. उहाँको पनि धेरै चलचित्रहरू हेऱ्यो अनि बढी जस्तो क्यारिकेचर ढट्ट नारायण दाई पनि गरेँ. उहाँको पनि त्यस एकदम प्रभाव. जस्तो तपाईँ दाङमा बस्दा त्यस बेला के चिजले चाहिँ आकर्षित गरिरहेको थियो तपाईँलाई? त्यति बेला मलाई चाहिँ यही जस्तै चलचित्रहरू अनि हेर्ने जस्तो अब राजेश दाईको अनि त्यसपछि नाता भन्ने चलचित्र चलाएको थियो नारायण दाईको, उहाँ पहिलो फिल्म हो गरेँ नारायण दाईको.
त्यसमा चाहिँ गरेको एक्टिङ उहाँले गरे एक्टिङहरू देखेर होइन ए ल यो उहाँ यसरी चाहिँ यहाँ होइन पछ्याउनु पाए हुन्थ्यो हामी पनि म पनि भन्ने लाग्यो त्यसरी त्यसरी चाहिँ इच्छा जाग्दै गएर गरे तपाईँले विज्ञापनमा पनि गर्नुभएको छ हजुर एडमा पनि गर्नुभएको छ एडमा पनि गरेको छु के भोइस दिनुभयो कि आफू अभिनय भोइस दिएको पनि छु मैले एडहरूमा एउटा पेप्सिडेन्टको एड थियो जेम्स प्रधान दाइले गराउनु भएको मलाई डबिङ त्यो शाहरुख खानकै स्वरमा शाहरुख खानकै एड हो त्यो अनि त्यसमा मैले गरिदिएको थिएँ के कसरी के गर्नुभएको थियो त्यो यदि ब्रस गरेन भने तिम्रो दाँत बढाउँछ कालो बहुत जस्तै होइन मम्मी गरेर यसरी गर्थ्यो क्या विज्ञापनमा 95% किटाणु हटाउँछ केवल 2 मिनटमा प्रेसिडेन्ट जमी चेक प्लस भनेर यसरी भन्ने थियो ए भनेपछि तपाईँले अनि साकालाका बुममा चाहिँ म आफू अभिनय गरेर खेलेको थिएँ पहिला धेरै वर्ष अगाडि साकालाका बुम भने चाउचो हजुर त्यसमा तपाईँले आफै अभिनय चाहिँ दीपक दायहरूले बनाउनु भएको थियो दीपक राज गिरी दिदाले डाइरेक्सन गर्नुभएको थियो अनि त्यसमा चाहिँ राज आचार्य राज भाइलाई र अनि मलाई राखेर बनाउनु भएको थियो त्यो कुप्पन त्यो ऐनामा हेर्नुपर्ने कुप्पन आएको थियो नि एकचोटि हो त्यसको त्यो बेला कुप्पन त पर्यो तर पर्ने कसरी ऐना हेरेर भन्दा उसले ऐना हेर्न पाउँदैन कहीँ पनि बिच बाटोमा हुन्छ राज चाउचो खान् बच्चाहरू चाउचो खान्छ नि त उसले कहाँ हेर्ने भन्ने भइरहेको हुन्छ म ठ्याक्क नक्कले भएर बारी चस्मा ऐना हेर्न मिल्नेवाला त्यो झिल्के चस्मा लगाएर उभिरहेको हुन्छ अनि यस्तरी बोलाउँछ अनि बोलाएर सर्ट यसो के हो भन्छ अनि झ्याट ऐना हेर्छ उसको आफ्नो काम सघाउनु त्योवाला हेर्थ्यो थियो राम्रो थियो तपाईँ अनि यो गायकको पनि अभिनय गर्नुहुन्छ हजुर हजुर क्यारिकेचर गर्नुहुन्छ कसो गर्नुहुन्छ जस्तै गायकहरूमा चाहिँ त्यही हाम्रो उदित नारायण झाको अनि त्यस उहाँहरू पनि गर्थेँ गर्नु चाहिँ अनि मैले कमेडी चाहिँ बनाएको छु अरू उहाँ 3 गायक हुनुहुन्छ योगेश्वर अमाते दाई अनि त्यसपछि सबिन राई अनि अनिल सिंह उहाँहरूको चाहिँ कस्तो बनाएर योगेश्वर त्यो कमेडी गायक हो कमेडी होइन तर मैले उहाँलाई उहाँहरूको चाहिँ प्रहसन प्यारोडी एउटा कमेडी ओके ओके जस्तो उहाँहरूको नाम सधैँ होइन हामीले गर्दा पनि अझ झन् चलिरहोस् अझ मान्छेले याद गरेर याद गरोस् हिसाबले चाहिँ मैले चाहिँ कस्तो बनाएको स्टेजमा भन्ने गरे प्रोग्राम हो यो चाहिँ यस्तो भन्ने गरेको छ स्टेज प्रोग्राममा जस्तै हेर्नु न अहिले अब विभिन्न थरीका गायकहरू निस्किनु भएको छ गीतहरू पनि विभिन्न थरीका निस्किरहेछन् ऱ्याप गीत रे झ्याप गीत रे पप गीत रे के गीत रे म चाहिँ पाउरोटी गीत सुनाउँदैछु है त भनेर मैले भन्ने गरिहाल्छु अनि यस्तो पाउरोटी गीतमा चाहिँ कसरी चाहिँ अरू गायकहरू कति चिच्याएर गाइरहनु भएको छ कोही हेर्नुहोस् यो मध्येमा कोही चाहिँ गाउँदा गाउँदै नङदेखि टुप्पीसम्म कनाउने गायक हुनुहुन्छ हाम्रो नेपालमा अनि कोही चाहिँ यस्तो चिच्याएर गाउनुहुन्छ कि लाग्छ कतै टोयलेटमा त बसेर गाइरहनु भएको छैन भने जस्तो लाग्छ उहाँहरू को हुनुहुन्छ त भन्दाखेरि कनाएर गाउने गायक चाहिँ योगेश्वर अमात्य र चिच्याएर गाउने गायक सबिन राई र अनिल सिंह भनेर चाहिँ मैले यसरी गाउने गरेको छु योगेश्वर अमात्य राईको सुनौँ है त रुने मान्छे भएर रुनुहुन्न मर्दको छोरा भएर रुनुहुन्न रे अय्या यसरी गर्नु गरेको छ उहाँको चाहिँ अनि त्यसपछि योगेश्वर अमात्य योगेश्वर दाईको अनि सबिन राई पनि स्टेजमा आउनु पऱ्यो उहाँले कसरी गर्नुहुन्छ त सबिन राईको पनि यस्तो छ ब्रो भन्न बल्ल ढ्याक्क आइपुगेको धरानबाट यस्तो जाम थियो फ्लाइट होइन बल्ल थियो नि त अब मेरो गीत सुरु गरौँ है त उहाँ धरान भन्छ अनि उहाँको सुरु भएछ ओ मधु तिम्रो बदनमा ढल्न मन लाग्यो अय्या एकजुन सारा भुलेर लागुन इच्छा जाग्यो कस्तो चिच्याएर मैले सकिनँ टुपी कन्टिन्यू आफै गाउनु होला भनेर छोडिदिन्छु यो उहाँको चाहिँ अनि अर्का हुनुहुन्छ अनिल सिंह उहाँ पनि एकदमै चिच्या हुनुहुन्छ सुनौ अनिल सिंहको यो भनेर हामी उहाँको पनि भन्ने गरिहाल्छु गएर अनिल सिंह स्टेजमा तस्बिर तिम्रो के खाएर तस्बिर पाउनु छातीभित्रै छातीभित्र तस्बिर होइन यो चाहिँ पाउँदा सुन्नुहोस् है त चिरे साथी मेरो पाउने छु तिमीले यहाँभित्र करङ मेरो भने चाहिँ कमेडी
रेशमजी बडा क्रिएटिभ मान्छे हजुर हजुर अब तपाईँको अहिलेको प्रोजेक्टहरू के के छन् त अहिले हातमा के के छन् हजुर म एउटा त्यही अब क्यारिकेचर सम्बन्धी नै एउटा त्यस्तै नयाँ प्रोजेक्ट कमेडीहरू क्यारिकेचरै गरेर ल्याउने सोच बनाइरहेको छु तयारी चाहिँ चलिरहेछ कुराकानी भइरहेछ अनि र एउटा सिरियल पनि अब अहिले कोरोनाको कारणले गर्दाखेरि चलचित्रहरू त जस अलि ऊ भइरहेछ कम कम भइरहेछ अनि सिरियलहरू बरु राम्रै भइरहेछ नि त जस्तै अब प्लेटफर्म पाइएछ युट्युबको कारणले सामाजिक सञ्जालले गर्दा त अहिले त सजिलो भएको छ नि त त्यो कारणले सिरियल चाहिँ एउटा निर्माण गर्ने मैले सोचिरहेको छु मैले एउटा सिरियल तपाईँको पाइपलाइनमा छ हजुर हजुर र एउटा चाहिँ क्यारिकेचर गर्ने कमेडी हजुर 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 कुन कुनै टेलिभिजनसँग कुरा भइरहेछ यो अहिले कुरा भइसकेको छैन एकजना सरहरूले कुरा गर्ने भन्ने चाहिँ चलिरहेको मैले फाइनल भएको छैन फाइनल भइसकेको छैन हजुर ओके ठिक छ रेशमजी तपाईँको कमिङ प्रोजेक्टहरू एकदमै राम्रो होस् तपाईँको फलोस् फुलोस् तपाईँ एकदमै मलाई मनपर्ने कलाकार आज तपाईँ र हाम्रो कुराकानी हुन पायो होइन पहिलोपटक कुराकानी हुन पनि पायो म असाध्यै खुसी छु आभार पनि व्यक्त गर्दछु तपाईँ हाम्रो हेडलाइन नेपालको स्टुडियोमा पनि आइदिनु भएको छ तपाईँको भविष्यको लागि चाहिँ उज्जवल भविष्यको लागि चाहिँ धेरै धेरै शुभकामना भन्दै हजुर हजुर धन्यवाद तपाईँलाई मैले धेरै धेरै धन्यवाद भने धन्यवाद हजुरलाई पनि धेरै धेरै मलाई यहाँ प्रोग्राममा बोलाएर बोल्ने यत्रो आफ्नो कुरा राख्ने अवसर दिनुभयो धेरै धेरै धन्यवाद हजुरलाई पनि यो प्रोग्रामलाई चाहिँ दर्शक जनताहरूले चाहिँ धेरै माया गरिदिनु होला सब्सक्राइब अहिले त कमेन्ट लाइक सेयर यसको पनि जरुरी छ होइन त्यही नै हो माया झनझ नमस्कार रेशम नमस्कार